गाउँघरले लगाएको छ। यस्तो बच्चा बच्चिन यस्तो भइगयो छोरीले पनि। गाउँभरिकाले हेला गर्छन् यस्ता छोराछोरी जन्माइस् भनेर। 40 वर्षीय वीरबहादुर थापा र तुलसी थापाका 4वटा छोराछोरी मध्ये 3 जनालाई प्रिम्याच्योर क्याटरेक्ट छ। यदि यिनीहरूको बेलैमा उपचार गरिएन भने यिनीहरू सधैँ सधैँका लागि आँखा नदेख्ने पनि हुन सक्छन्। त्यसैले बुवा वीरबहादुरले विनिता, बिन्दु र नवीनलाई चेक जाँच गराउन भनी सुर्खेत हस्पिटल लैजाँदै हुनुहुन्छ। केवल निराश हुन, किनभने सुर्खेत हस्पिटलमा बाल आँखा सेवा उपलब्ध नै थिएन। हस्पिटलले पनि बरु काठमाडौँ लैजानु भनेर सजेसन दिन्छ, जुन वीरबहादुर जसको एनुअल इन्कम 50,000 पनि मुस्किलले थियो। यस्तो अवस्थामा उहाँले आफ्ना छोराछोरीलाई काठमाडौँ ल्याई उपचार गराउन सक्नु हुँदैन थियो। ल्या अब के गर्ने होला भनेर उहाँलाई ठुलो पिरलो पर्दै थियो। भिजनको प्रब्लमले उनीहरूको दैनिकी पनि एकदमै अप्ठ्यारो भइरहेको थियो। ती साना केटाकेटीको 90% स्कुलिङ पनि कमजोर भिजुअलका कारण गाह्रो पर्दै थियो। र यो सब भइरहँदा गाउँलेहरूले सुन बिरे, धेरै पिर नमान, जे छ त्यो कुरोलाई एक्सेप्ट गर र अनावश्यक हसल नगर। तेरो भाग्यमा यस्तै जो छ त के गर्छस्, कमसेकम सरकारले दिने रिजर्भेसन र सहुलियत भए पनि एटलिस्ट पाइन्छ भने जस्तो कुराहरू गर्थे। 1981 को कुरो, नेपालको कुल जनसङ्ख्यामध्ये अलमोस्ट 5.5%लाई क्याटरेक्ट थियो, जसले हटाउन पहिला निकै अप्ठ्यारो हुने गर्थ्यो। पेनफुल सर्जरीको थ्रु जानु पर्थ्यो र सर्जरी पश्चात पनि मोटो न मोटो ढ्याक झ्यालको सिसा टाइपको चस्मा लाउनु पर्थ्यो। र मेन त सर्जरी वाज एक्सपेन्सिभ, स्पेसल्ली दुर्गमतिर। पोभर्टीले गर्दा हजारौँ मान्छेलाई क्याटरेक्ट हुँदाहुँदै पनि दे वर बेसिकल्ली हेल्पलेस। देशमा यस्ता वीरबहादुरको परिवार जस्ता धेरै छन् जो ब्लाइन्ड छ, जसले आँखा देख्दैन, जसले गाउँले परिवारको दिनहुँ वचन सुन्ने गर्छन्। बट लकी अस देयर इज अ डक्टर हु चेन्ज दिस अल। नर्मल हेल्दी पपुलेसनले संसारलाई यसरी देख्छ, तर 17% अफ द वर्ल्ड पपुलेसन इन्क्लुडिङ विनिता, बिन्दु र नवीन, जसको उमेर डबल डिजिट पनि पुगेको छैन, यिनीहरूको आँखाले डेली यस्तो देख्छ। र प्राय यस्तो केसमा अहिले इट जस्ट टेक्स 10 देखि 12 मिनटको सानो सर्जरी। चिम्म गर, बिस्तारो खोलेर यता हेर त। मान्छे त थुप्रो पो देख्यो। कस्तो देख्दो रहेछ भन त। र सर्जरी पश्चात डक्टर रोहित इज द फर्स्ट थिङ दे सी। यो नेसनल जियोग्राफीको एउटा डकुमेन्ट्री हो। Mysterious, terrifying. North Korea is the most isolated country on Earth. यसलाई नर्थ कोरियामा एकदमै केयरफुल्ली खिचिएको थियो, जुन अहिले ब्यान्ड छ। उक्त डकुमेन्ट्रीमा डक्टर रोहितले कोरियन पेसेन्ट्समाथि क्याटरेक्ट सर्जरी गर्दै गरेको खुसुक्क रेकर्ड गरिनेवाला थियो। डक्टर रोहितले दिनको 100 जनाको दरले टोटल 1000 पेसेन्ट्समाथि सर्जरी गरे, त्यो पनि एनकेमा, नर्थ कोरियामा। जुन सानो छँदा रोहितले भोलि गएर यस्तो पनि गरौँला भनेर सायदै सोचेका थिए। तर कोरिया जस्तो डिक्टेटोरियलमा डक्टर रोहित जान आखिर किन कन्भिन्स हुनुभयो त? यसको ब्याक स्टोरी 2 वर्ष अगाडिदेखि सुरु हुन्छ। 2000 कति साल थाहा भएन, तर समय दिउँसोको थियो। स्थान न्यू रोड। एकजना अलि अग्लो मान्छे क्याजुअली डक्टर रोहितको क्लिनिकभित्र पस्छन्। रोहितसँग उनको जेनरल फलोअप रहेछ। I had the counselor of North Korea coming and visiting me for an eye checkup, which I didn't know in the beginning, but पछि बुझ्दै जाँदा त उनी उत्तर कोरियाको दूतावासका अधिकृत भएको कुरा थाहा हुन्छ। जस लगत्तै रोहितले आफ्नो हस्पिटल भिजिट गर्न बोलाइहाले। निम्तो पठाएको करिब हप्ता 10 दिनपछि उहाँ आउनुभयो। उहाँले अलिअलि तुते फुते नेपाली स्टाइलमा तपाईँहरूले त नेपालमा आँखाको क्रान्ति गरेको रहेछ भन्नुभयो। जस पश्चात डक्टर रोहितले यहाँ एउटा अपर्च्युनिटी देख्नुभयो र यसलाई नर्थ कोरियामा पनि गर्ने कि भनी आफ्नो मनको कुरा त्यही बोक्नुभयो। we can do this in your country. उक्त कोरियन एम्बेसेडरसँग भेट भएको करिब 3 महिनापछि सर्जरी गर्न कोरिया आउन सक्ने पर्मिसन आयो। एक्साइटमेन्ट त छँदै थियो, तर यसको साथसाथै एउटा नयाँ चुनौती पनि आयो, फन्डिङको, पैसा कहाँबाट खोज्ने अब? नर्थ कोरियन ब्युरोक्रेट्सले वेस्टदेखि, स्पेसली अमेरिकादेखि आएको डोनेसनमा काम गर्न नरुचाउने रहेछन्। प्रब्लम, आफूसँग इनफ पैसा छैन र जहाँबाट पोटेन्सियली पैसा आउन सक्छ त्यहाँको फन्डिङले एक्सेप्ट नगरिदिने तनाव। थप रिसर्च गर्दै जाँदा स्विजरल्यान्डदेखि आएको फन्डिङलाई चाहिँ कोरियन गभर्मेन्टले एक्सेप्ट गर्ने रहेछन्।
लगत्तै यो फन्डिङको कुरा डाक्टर रुथले स्विस आई कमिटीमा पिच गर्नुभयो र लक्किली उहाँले उक्त कमिटीबाट $30,000 सेक्योर गर्नुभयो। 3 महिनामा they had the money ready. See how destiny works. अब फाइनली सबै कुरो मिल्दै गयो, द स्टार्स वेयर अलाइनिङ। यसै क्रममा यो सर्जिकल प्रोसेस तानाशाही राज्यमा आखिर कसरी गरिन्छ भन्ने पछाडि पेपर वर्क्स र कम्प्लेक्सिटी बारे एउटा डकुमेन्ट्री खिच्न युएसदेखि केही जर्नालिस्ट पनि रुथकै सर्जिकल टिम भएर रेडी हुँदै थिए। सिक्रेटली रेकर्ड गरे पनि उहाँहरू स्पाई हुनुहुन्थेन। जर्नालिस्टहरू डाक्टर रुथसँगै आएर उहाँको कामलाई संसार सामु लिएर आउन चाहन्थे। What the North Koreans don't know is that our camera crew is going with him. So what do you think of the cameras so far, Dr. Rudd? You think these cameras are big? यता काठमाडौँ सर्जरीको लागि भनी मेडिकल इक्विपमेन्ट्सहरू धमाधम प्याक हुँदै थियो। कोरियाको लागि फ्लाइट भएको दिन डाक्टर रुथका निम्ति एउटा कोरियन एक्जिक्युटिभ असाइन हुन्छ जो उनीसँगै इन्टायर ट्रिपभरि नै सँगै हुनेवाला थिए। अर्थात् दे वेयर बिङ मोनिटर्ड। All of us will be watched very carefully. I think you shut your camera down now. प्लेन टेक अफ गरेको केही घन्टामै डाक्टर रुथ र उनको टिम नर्थ कोरियाको क्यापिटल प्योङयाङमा ल्यान्ड गर्छन्। उहाँले 10 दिनमा कोरियन सरकारले ह्यान्डपिक गरेको 1000 पेसेन्ट्समाथि सर्जरी गर्नुभयो र सर्जरी पछि यो निलो बिर्को जस्तो कभर आँखामा यसरी लगाइन्छ र भोलिपल्ट डाक्टर रुथ आफै आएर खोलिदिनुहुन्थ्यो। किम जङ द्वितीय सुप्रिम लिडर अफ नर्थ कोरिया किमले आफ्नो लोयल नागरिकलाई ब्रेन वास गरेको कुरा कुनै नौलो थिएन, जुन यहाँ पनि प्रष्टसँग देखिन्छ। How difficult is life for your mother without sight? 낳다가 우리 수령님 덕에 우리 자식들 팔남매가 이렇게 행복. Why do you want to see the supreme leader so much, so bad? 쳐다보고 인사하고 싶어도 수령님이 용상이 우리 빛이라고. यहाँ के भयो थाहा छ? रुथसँग आएका जर्नालिस्टले एउटा क्याटराक्ट भएकी बुढी आमालाई यो ब्लाइन्डलेसले गर्दा वाट्स द मोस्ट डिफिकल्ट थिङ भनेर सोद्धा उहाँले के भन्नुभयो थाहा छ? म हेरेर भन्छु ल। आफ्नो दृष्टि साह्रै धमिलो देखिने भएकाले अहिलेसम्म मेरो आफ्नो भगवान सुप्रिम लिडर किम जोङलाई देख्न पाएकी छैन। ती आमाको द बिगेस्ट प्रब्लम वाज आफ्नो लिडरलाई देख्न नपाउनु। ह्याट्स अफ टु आवर लोयालिटी भन्दा पनि एउटा डिक्टेटोरियल स्टेटले आफ्नो सिटिजनमाथि गरेको ब्रेन वासको साक्षात फल थियो त्यो। एनिवे द मोमेन्ट अफ ट्रुथ। अर्को दिन आँखा छोपेको उक्त प्लास्टिकको बिर्को हटाउने दिन आयो। Where is your husband? Where is her father? 아버지 어디 있나 여기? 나 우리 당신님께 근사를 드려한다. 우리 당신님 정말 김정일 원수님 정말 고맙습니다. महाराज किम जोङ उनको लीला अपरम्पार छ जसले गर्दा मैले यो भिजन फिर्ता पाएँ भनेर उहाँले आफ्नो गुणगान गर्दै हुनुहुन्थ्यो आफ्नो सुप्रिम लिडरको डिक्टेटरको। राम राम। डाक्टर रोहित अलि पर बसेर मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो। नेपाल जस्तो ठाउँदेखि नर्थ कोरिया आएर यत्रो सर्जरी गर्नु र यहाँ अवेरनेसको बास्ना फैलाएर जानु। डाक्टर रोहित वाज अनेस्टली समथिङ एल्स। ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङदेखि घटीमा 4 दिन हिँडेपछि बल्ल पुगिने दुर्गम गाउँ ओलमजुङ गोलामा विक्रम सम्वत 11 साल भाद्र महिनाको 19 गतेका दिन सन्दुक रोहित जन्मिएका थिए। उनी जन्मिनुभन्दा ठिक 1 वर्ष अघि उनको दाइ 3 वर्षको उमेरमा डायरिया र एउटी कान्छी बहिनीको सामान्य ज्वरोले गर्दा अकालमै मृत्यु भयो। रोहित परिवारको लागि यो समय निकै नै दुःख र पीडादायक थियो। परिवारमा अलरेडी 2वटा वियोग भइसकेको थियो। पिता सोनाम रोहित रिचुअली लामो हुनुहुन्थ्यो, त्यसैले पनि उहाँले शिक्षाको महत्त्व बुझ्नु भएको थियो। गाउँ नजिकै स्कुलहरू कतै पनि थिएन, तर आफ्नो छोरोलाई पढाउने सपनालाई दुर्गम र कठोर भूगोलले छेक्न सकेन। उनले आफ्नो 7 वर्षको छोरो सन्दुकलाई दार्जिलिङ लगेर भए पनि पढाउने निधो गर्नुहुन्छ। गाउँ गोलाबाट दार्जिलिङ पुग्न कम्तीमा पनि 15 दिन हिँड्नु पर्थ्यो। सन्दुकी आमा केसाङ आफ्नो सानो छोरोलाई त्यति टाढा बिरानो ठाउँमा पठाउन चाहनुहुन्थेन, तर बुवाको अगाडि आमाको केही पनि सिप लागेन। यो फोटो हेर्नुहोस् र यो फोटोमा एउटा त्यस्तो केटो थियो जो पछि गड अफ साइटको नामले संसारमा चिनिनेवाला थियो। यतिकैमा के भयो भने सिनो इन्डियन वार युद्धले गर्दा दार्जिलिङको स्कुल र कलेजेसहरू बन्द भयो।
यसपछि भने रोहित काठमाडौँ आए र 26 सालमा सिद्धार्थ वनस्थली स्कुलमा भर्ना भए यहीँदेखि ग्रेजुएट भए र यसै समय फेरि अर्को ट्रेजेडी भयो। रोहित परिवारमा बियोको घाउ सेलाउन मात्र के लागेको थियो, फेरि सन्दुककी बहिनी याङलाको ट्युबरक्लोसिस अर्थात् क्षयरोगदेखि 15 वर्षको कलिलो उमेरमै मृत्यु भयो र यो घटनाले सन्दुक रोहितलाई निकै नै स्तब्ध तुलायो। 19 को उमेरमा आइपुग्दा रोहितले आफ्ना 3-3वटा सिब्लिङ्स गुमाए। यसबाट उनलाई के कुरा थाहा भयो भने यदि बेलैमा क्वालिटी उपचारको एक्सेस भइदिन्थ्यो भने सायद आज उनीहरू कुनै वियोगदेखि गुज्रिरहन पर्थेन। आफ्नी कान्छी बहिनी याङलाको डेथ वाज अ टर्निङ मोमेन्ट फर रोहित। Yangla, who was younger to me, very close to me. And when she died at the age of 15, then that really triggered me to think. And I thought that medicine is probably a branch where I can help people like my sister from all over Nepal. त्यही मोमेन्ट थियो जब उनले आफू डाक्टर भई सर्भिस गर्छु भनी प्रतिज्ञा लिए। यता काठमाडौँ वनस्थली कलेजदेखि ग्रेजुएट भई इन्डियाको लखनऊमा उनी मेडिकल पढ्न जर्ज मेडिकल युनिभर्सिटी गए र 5 वर्षपछि आफ्टर कतियौं स्लिपलेस नाइट्स, घोर परिश्रम र दृढता पश्चात एउटा गाउँको साधारण चप्पल लाएर हिँड्ने केटो ह्याड नाउ बिकम अ डाक्टर। मेडिकल डिग्री पश्चात उनी पुनः नेपाल फर्किए र वीर हस्पिटलमा एज एन जेनरल फिजिसियन भएर 3 वर्ष जति काम गरे। एनसी राई आँखा विशेषज्ञसँग नेपाल पश्चिमको यात्रा थियो जब रोहितले पहिलो पटक कसरी एउटा साधारण अपरेसनले एउटा मान्छेको जीवन नै कम्प्लिटली परिवर्तन गर्न सक्छ भन्ने देखे। राईले चलाएको उक्त शिविरमा डडेलधुराको एउटा सिङ्गो परिवार नै सर्जरीको लागि आएको थियो। उक्त परिवारका 4वटा केटाकेटीमा जन्मजात मोतियाबिन्दु थियो र एनसी राईले उनीहरूमाथि अपरेसन गरी भिजन वरदान गरिदिँदै थिए राइट इन फ्रन्ट अफ सन्दुक रोहित। र रोहितका लागि यही नै थियो अर्को योरेका मोमेन्ट थियो। यति कम समयमा मानिसहरूको जीवनमा यत्रो इम्प्याक्ट पार्न सकिँदो रहेछ भन्ने कुरा थाहा पाइसकेपछि रोहितले सोचे सायद यो नै म गर्न चाहन्छु। उक्त सोच केवल सोचेमा मात्र सीमित नराख्न उहाँले 38 सालमा अफ्थ्यामोलोजीमा स्पेसलाइज गर्न दिल्ली AIIMS जानुभयो र मास्टर डिग्री पश्चात पुनः नेपाल फर्की त्रिपुरेश्वर आँखा हस्पिटलमा काम गर्न थाल्नुभयो। द भेरी सेम इयर नेपालले पहिलो नेसनल ब्लाइन्डनेस प्रतिवेदन रिलिज गर्यो जहाँ नेपालको कुल जनसङ्ख्या मध्ये 60% जो सर्जिकल प्रोसेसदेखि अपरेसन गरे उनीहरू अझै पनि फङ्सनल्ली ब्लाइन्ड नै भएको र एकदम मोटो बाक्लो जसमा लगाउने गरेको फ्याक्ट रिपोर्टले देखाउँदै थियो। साथै सर्जरीको सक्सेस रेट पनि मात्र 40% र 5% केस त्यस्तो पनि पाइयो जहाँ सर्जरीको बेला सर्जनको मिस्टेकको कारण पर्मानेन्टली ब्लाइन्डनेस पनि हुने गरेको पाइयो। दिस अपसेट रोहित। उनलाई लाग्दै थियो सायद प्रोसेसमै गल्ती होला या भनौँ सर्जरी योभन्दा पनि अझै इफिसियन्टली गर्न सकिन्छ होला। बट हाउ उनी के रिभोल्युसनरी गर्न खोज्दै थिए तर स्टिल समथिङ वाज नट राइट। समथिङ फ्रम द पजल सेट वाज स्टिल मिसिङ। र पछि गएर त्यो मिसिङ पजलको सेट फर द रिजन तिलगङ्गा आँखा प्रतिष्ठान एक्जिस्टेड। एनिवे रोहितको अब नयाँ भेन्चर उनले लाइक माइन्डेड पिपुलको एउटा सानो ग्रुप बनाए र एउटा सर्जरीको लागि नयाँ एप्रोचमा काम गर्न थाले जसको फल केही वर्ष पर्खेपछि पाइनेवाला थियो। तर अहिलेलाई द नेक्स्ट पजल फेट। यो फोटो हेर्नुहोस्, आँखा हेर्नुहोस्, खै त्यो सेतो भाग यो ट्र्याकामा हो ब्याक्टेरियल इन्फेक्सन हो। यसैको स्टडीका लागि 1984मा WHO अन्तर्गत डाक्टर फ्रेड हलोज नेपाल आएका थिए। यो मोमेन्ट डाक्टर रोहितले अझै बिर्सिनु भएको छैन। उहाँ सम्झनुहुन्छ हामी एयरपोर्टमा जाँदा कोही सुट प्यान्ट टाई लागेको एकदमै भलाद्मी व्यक्ति आउँछ होला भनेर हामीले कल्पिएका थियौँ तर त्यहाँदेखि एउटा एकदमै सामान्य सर्ट प्यान्ट र एकदमै क्याजुअल भएर एउटा मान्छे आइरहेको देख्यौँ। फेट अर्थात् खप्परमा लेखेको भन्छ नि, यस द्याट फेट वाज समथिङ जसले डाक्टर रोहित र डाक्टर हलोजलाई नजिकै लिएर आउने अवसर जुराइदियो। रोहितको डिटर्मिनेसन र काम डाक्टर हलोजले चाल पाइहाले। लगत्तै हलोजले कति पनि बेर नगरी रोहितलाई क्याटरेक्ट सर्जरीको अध्ययनका निम्ति अस्ट्रेलिया इन्भाइट गरे। डाक्टर रोहितसँग त्यही अस्ट्रेलियामा सेटल भएर बस्ने अवसर नभएको पनि थिएन तापनि उनले आफ्नो उद्देश्य नबिर्सी नेपाल फर्किए र पुनः त्रिपुरेश्वर हस्पिटलमै निरन्तरता दिइरहे। मार्जिनलाइज कम्युनिटीको अपब्रिङ्गिङ गराउन आवश्यक रहेको कुरा दुवै हलोज र सन्दुक रोहितको सहमतिको विषय भइदियो र यहीँदेखि नै उहाँहरूको लाइफ लङ बन्डिङ सुरु भयो। साँच्चै बन्डिङ भन्ने बित्तिकै याद आयो उहाँको लभ अफ द लाइफको बारे पनि कुरा गरिहालौँ। म्यारिज ह्यापन एकदम सिम्पल। We virtually had a very short marriage.
And it was formalized in presence of 3 or 4 of my friends. That was all we could afford. 44 सालमा नन्दा श्रेष्ठ जो आफै पनि अफ्थाल्मिक नर्स हुनुहुन्थ्यो, उहाँसँग डाक्टर रुइतले वैवाहिक गाँठो बाँध्नुभयो। उद्देश्य लिनु के उडी छुनु चन्द्रमा एक। महाकवि देवकोटाले लेख्नु भएको कविताको अन्तिम पंक्ति डाक्टर रुइतका लागि सधैँ सार्थक भइदियो। उद्देश्य, पर्पोज। I felt certain amount of emptiness inside. Medical conditions like this can take away dear ones from you so soon. And that's why it has become my mission in life, to be a doctor for the poor. आफ्नी प्यारी बहिनी याङलाई गुमाएपछि महसुस भएको उद्देश्य उहाँमा सेलाएको थिएन। आफूले 8 वर्षसम्म काम गरेको नेसनल आई हस्पिटलदेखि उहाँले जब क्विट गरी यता फुल टाइम क्याटरेक्ट सर्जरीलाई आखिर कसरी एक्सेसिबल र मोर इम्पोर्टेन्टली कसरी एफोर्डेबल बनाउन सकिन्छ भन्ने बारे रिसर्चमा डुबे। ओके, सो पहिला प्रब्लम बुझौँ अनि सोल्युसनतिर जाऊँ है त। सो दिस इज हाउ क्याटरेक्ट भएको मान्छेले हाम्रो धरतीलाई देख्छ। द प्रब्लम इज उसको भिजन एकदमै ब्लरी छ र टाइममै ट्रिटमेन्ट भएन भने इट माइट लिड अप टु पर्मानेन्ट ब्लाइन्डनेस। हो, यही नहोस् भनेर डाक्टर रुइत भित्रभित्र काम गर्दै हुनुहुन्थ्यो अन्टिल ही केम अप विथ एन आइडिया। उहाँको मेथड बुझ्न अगाडि विल गेट देयर। हाम्रो यो आँखाले इन जेनरल काम कसरी गर्छ त्यसको बारे 27.5 सेकेन्ड सुन्नुहोस् है त। हाम्रो आँखा क्यामेरा हो। यो हामीले देख्ने साइड र यो हामीले नदेख्ने साइड। आँखाको यो नदेख्ने साइडको पछाडिपट्टि रेटिना हुन्छ। यो देख्ने साइडबाट लाइट जथाभावी भित्र बस्थ्यो यदि यो लेन्स हुँदैन थियो भने। थ्याङ्कफुल्ली एकदमै राम्रो क्वालिटीको लेन्स आँखासँग हुन्छ। उक्त लेन्सले बाहिरको डाइभर्स लाइटलाई फोकस गरी एउटा पोइन्टमा कन्सन्ट्रेट गरिदिन्छ, यानि कि फोकल पोइन्ट। यदि अगाडि नै यो लाइट यसरी ठोकिन्छ भने यो आँखा जसको हो उसले नजिकको देख्दैन र आएको लाइट यसरी रेटिना पछाडि गएर ठोकिन्छ भने उसले टाढोको देख्दैन। यो त सिम्पल प्लस माइनस चस्माको पावर मिलाएर लाए सन्चो हुन्छ, तर क्याटरेक्ट इज समथिङ एल्स। अघि मैले भनेको लेन्सभित्र ढुसी लाग्यो भने डराउन पर्दैन। आँखाभित्र ढुसी नलागे पनि यो लेन्सभित्र बादल भरिँदै जान्छ, जसले गर्दा अल्टिमेटली भिजन यस्तो ब्लरी हुन्छ। हो, यसैलाई नै भन्छ मोतियाबिन्दु, अङ्ग्रेजीमा क्याटरेक्ट। डाक्टर रुइतको टिमले यसै रिगार्ड एउटा पेपर पनि पब्लिस गर्नुभएको थियो, जसपछि मात्र उहाँलाई हेर्ने ओपिनियन बिस्तारै फेरिन थाल्दै थियो। स्टेटले ओन गरेको हेल्थ केयर इन्स्टिट्युसनमा धेरै प्रब्लम छ, मेनली इनइफिसियन्सी, कम्प्रोमाइजेस, करप्सन अनि ब्युरोक्रेटिक इन्फ्लुएन्स। यस्तो इन्स्टिट्युसनले सोसाइटीको मात्र केही फ्र्याक्सन्सलाई केटर गर्न सक्छ जसमा पोर क्लियरली गेट्स लेफ्ट आउट, जस्ट लाइक हाम्रो वीरबहादुर राईको परिवार। द वर्ल्ड इज सो अनफेयर, डिभाइडेड बाई मनी एन्ड पावर। द्याट्स वेयर तिलगङ्गा कम्स इन। तिलगङ्गा जुन डाक्टर रुइतले 5 जनासँग मिलेर $200 देखि सुरु गर्नुभएको ड्रिम अहिले देशकै एउटा लिडिङ अफ्थ्यामोलोजी इन्स्टिच्युट र बिस्तारै युनिभर्सिटीमा ट्रान्जिसन हुँदैछ, जसमा हाम्रा प्यारा हरिवंशको पनि एकदम निस्वार्थ कन्ट्रिब्युसन छ। तिलगङ्गा फेसिलिटीले अघि कुरा गरेको IOL लेन्स पनि म्यानुफ्याक्चर गर्छ, द सेम लेन्सेस जुन सर्जरीमा युज हुन्छ। र सोही लेन्स म्यानुफ्याक्चर गर्ने सिस्टमदेखि सुरुमा हामीले कुरा गरेको एक कोरियन अधिकारी इम्प्रेस्ड भएर डाक्टर रुइत नर्थ कोरिया गएका थिए। रुइतको हस्पिटलमा मोड अफ कन्ट्रिब्युसन अलि फरक छ, तर वेल जस्टिफाइड। तिलगङ्गा हस्पिटल सोसल इन्टरप्रेनरसिप मोडलमा सर्भाइभ गर्ने गर्छ। अजुमिङ हजुर क्याटरेक्ट सर्जरीको लागि तिलगङ्गा आउनुभयो रे अनि बेस्ड अन हजुरको स्पेन्डिङ क्यापेसिटी प्राइसेसहरू डिफर हुन्छ। सिन्स इक्वालिटीले सधैँ जस्टिफाई ग्यारेन्टी त गर्दैन, तर इक्विटी डज। यदि हजुर सुख सम्पन्न हुनुहुन्छ भने यु विल पे द फुल प्राइस अफ ₹7,000, तर ₹7,000 पनि अलि ओभरवेल्मिङ लाग्यो भने सोही सर्जरी सब्सिडाइज प्राइस 3500मा पाउन सकिन्छ। र फियर नट, यदि फाइनेन्सियली एकदमै गाह्रो छ भने सुक्खा म्याटर गर्छ भने द्याट सेम प्रिमियम सर्भिस इज एब्सोल्युटली फ्री। लेडिज एन्ड जेन्टलमेन, द्याट्स डाक्टर रुइत एन्ड तिलगङ्गा फर यु। तर यसो भन्दै गर्दा तिलगङ्गालाई पोलिटिसाइज नगर्न खोजेको पनि थिएन। डाक्टर रुइत सबैभन्दा प्राउड यसैमा हुनुहुन्छ। सो फार इट्स इन द सेफ ह्यान्ड। प्रिय नेपाल सरकार, यदि 2 मध्ये 1 रोज्न परे डाक्टर रुइतका निम्ति कुनै अवार्ड्स पर्दैन, बस उहाँको यो इन्स्टिट्युसनलाई पोलिटिसाइज नगरिदेऊ। उहाँका निम्ति मूर्ति प्रतिमाहरू केही पनि स्थापना गर्नु पर्दैन, बरु उहाँको यो इनिसिएटिभलाई, यो अभियानलाई दुर्गमतिर पनि अझै धेरै एक्सेसिबल बनाइदेऊ। छोराछोरी यस्ता देख्दा धेरै पिर थियो, धेरै दुःख थियो। कोही भएन, केही भएन, केही गरिब भयो।
केही कहीँबाट पनि कहीँ जान सकिन्न। यस्तो बच्चा बच्ची भयो। आँखा देख्दा एकदम खुसी भइरहेको छु। पहिले रातै थियो, दिन रातै थियो। अहिले त तपाईँले सहयोग गर्नुभयो, एकदम खुसी भइरहेको छु। खायागोहरू पाउन सरेको छ। जता कता इन्डियाले देखिएको छ।